अब हाम्रो पनि यहाँ धेरै कुरा भेटी लेपियाद्वारा कालापानी लिपुने. अब यो दार्जुलाको नक्सा हो. यो लिपुले जाने काली नदी यो भारतीय पक्षबाट बनाएको सिमाना. यो हाम्रो लेपियाद्वारा यो बुकी नाभी गुन्डी. अब यो वाटरसेड हो. वाटरसेड प्रिन्सिपल हामीले नेपाल र चिनको सीमा सन्धिमा पनि हामीले वाटरसेड प्रिन्सिपल नै लिएका छौँ. र अब आयो यहाँ किन गयो, यहाँ नक्सा किन बनाइयो, नाभी विभागले यहाँ नक्सा किन प्रकाशित गर्यो भन्ने एउटा जिज्ञासा सबैमा छ. अर्को यसलाई पनि नमानेर यो पनि होइन यहाँको हो जिम्मा भनेर हामीलाई हाम्रा छिमेकी मित्रहरूले भनिराखेको अवस्था छ. अब अहिलेको विवाद अहिले भारतले सर्भेयर जेनरलकै अफिसबाट प्रकाशित गरेको नक्सा उहाँ आएको सिमाना यो राखिएको छ. त्यो सिमाना राखिएको छ. अब यसलाई हामीले सीमा नक्सा त भन्दैनौँ. यो सीमा नक्सा त होइन. सीमा नक्सा के हुन्छ भने दुईटै देशको प्रतिनिधिहरूले सही गरेको सीमा नक्सा हुन्छ. र यो हाम्रो देशको कुनै प्रतिनिधिलाई समेत जानकारी नगराइकन एकलौटी रूपमा प्रकाशित भएको नक्सा हो. र यो पोलिटिकल म्याप यसको डेफिनिसन मेरो हिसाबमा अब मेरो एनालाइसिसमा के छ भने यो क्षेत्र हाम्रो इन्क्रोच हो. यसलाई अतिक्रमण भन्छु म भने यसलाई म डिस्प्युटेड भन्छु. यसलाई म डिस्प्युटेड भन्छु र यसलाई अतिक्रमण भन्छु. र हाम्रो अहिलेसम्मको पछि अध्ययनले हामीले महाकाली नदी योभन्दा अर्को हुन सक्दैन भन्ने निष्कर्षमा पुगेकै अवस्था छ. तर समस्या के भयो भने हामीले आफैले सरकारी स्तरबाट निर्णय गराएर यहाँ हाम्रो सीमा हो, यहाँ हाम्रो ट्राइजेक्सन हो भनेर हामीले नक्सा प्रकाशित गर्यौँ भने हाम्रो पनि यो पोलिटिकल म्याप हो. हाम्रो पनि सीमा नक्सा त होइन. हामीसँग यहाँ जान नसक्ने भन्ने आधार त छैन. जान सक्ने आधार छ तर जानको लागि हामीले अर्को हेर्नु. अब अहिलेको अहिलेको नक्सा अहिलेको नक्सालाई हेर्नुभयो भने अघि मैले देखाएको त्यो कुना उनीहरूले यहाँ नक्सा यसरी बङ्गाएर लगेर अब सिमाना यसरी बनाइदियो. यहाँसम्म गयो जहाँबाट आउनु पर्थ्यो यता अघि जगत भूषालजीको साइडमा थियो. यो यताबाट आएर यसरी जानु पर्थ्यो. अब यहाँ उल्टो त्यो उल्टो भयो. अब यो पोलिटिकल म्याप हो, सीमा नक्सा होइन. अब यसलाई दुईवटा देशको डिप्लोमेटिक च्यानलबाट समाधानको बाटो खोज्नुपर्ने हुन्छ. र अर्को कुरा यहाँहरूलाई सबै जानकारी भएकै हो, सुस्ता र महाकालीको कालापानी क्षेत्रको सीमा विवाद रहिँदै रहेको अवस्था छ. र नेपाल सरकार र भारत सरकारको जोइन्ट मेकानिजम वा परराष्ट्र सचिव स्तरको जोइन्ट मेकानिजमले यसलाई समाधान गर्ने भनेर म्यान्डेट दिएको छ. तर के भयो, यो म्यान्डेट दिएको जोइन्ट मेकानिजमले कुनै कन्क्लुजन ननिकाल्दै भारत सरकारले एकतर्फी रूपमा नक्सा प्रकाशित गर्यो. र अहिले जे जति बाहिर सञ्चारमा आइरहेको कुराहरू छ त्यसले यसलाई असर गरेको देखिन्छ. त्यसलाई कसरी समाधान गर्ने, अहिले हाम्रो के छ, बायोलेटरल मेकानिजममा एउटा जोइन्ट वर्किङ ग्रुपले सर्वे विद्या र सर्वे डिपार्टमेन्ट नेपालको संयोजकत्वमा फिल्डमा पनि काम गरिरहेको अवस्था छ.
र अब आउने निकट भविष्यमै त्यो जोइन्ट मेकानिजमको एउटा मिटिङ काठमाडौँमा हुँदैछ। मलाई के लाग्छ भने त्यो मिटिङमा सर्भेयर जेनरल पनि आउनुहुन्छ भने र यहाँको अथोरिटीले पनि यो कुरालाई उठाएर समाधानको बाटो खोज्नुपर्ने एउटा देख्छु म, किनभने डिप्लोमेटिक च्यानलबाट यो नगरिकन समाधान हुँदैन र यसलाई गर्ने उपाय डिप्लोमेटिक च्यानलबाटै गर्नुपर्ने हुन्छ। अर्को अघि रत्नजीले देखाउनु भयो यसमा अब यो किन लिपुलेट गयो, किन लिपुलेट भयो, यहाँ नगइकन यता किन गयो, यहाँ नगइकन यहाँ किन गयो। त्यो बेलामा एउटा कुरा ट्रुली स्पिकिङ जुन बेलामा नक्सा प्रकाशित भयो हाम्रो नापीमा अथवा नेपालमै भनौँ, त्यस्तो नक्साहरू अध्ययन गर्ने बनाउने सिप थियो कि थिएन, त्यो नलेज भएको साथीहरू कति हुनुहुन्थ्यो, त्यो चिजलाई पनि एउटा मध्यनजर राख्नु पऱ्यो। हामीसँग सबै सर्वे अफ इन्डियाले बनाएका नक्साहरू प्रयोग भइरहेको अवस्था हो, हामीसँग आफ्नो बनाएको नक्सा कुनै पनि थिएन र हामी सबै सर्वे अफ इन्डियाले जे जे थियो त्यति चाहिँ हामी यही नक्सा हो भनेर मानेर बस्ने अवस्था थियो। अब त्यो अवस्थामा नक्सा प्रकाशित गरियो, नेपाल चिनसँगको सन्धि अनुसार सीमाङ्कन पनि भयो, बााउन्ड्री मार्करहरू पनि गाडियो, त्यसका प्रोटोकलहरू पनि देखिए, त्यो प्रोटोकलले पनि यसलाई कहाँसम्म जाने हो। अघि रतनजीले भन्नुभयो टिङ्करदेखि केही पश्चिममा नम्बर एक बााउन्ड्री पिलर छ, ती यो टेनिस स्लाइडहरू दोहोऱ्याउन आवश्यक छैन। अब त्योदेखि 5 माइल पश्चिममा गएर बााउन्ड्री सुरु हुन्छ नेपाल चिनको भनेर प्रोटोकलमा लेखियो भने, अनि नक्सा प्रकाशित गर्दाखेरि यहाँ नगएर कहाँ जाने, एउटा प्राविधिकहरूलाई समस्या पऱ्यो त्यति बेला, प्राविधिक समस्या पऱ्यो त्यति बेला। अब यसमा आउँछु म, अब अर्को विभिन्न पिरियडमा 1816 सुगौली सन्धि भयो, त्यसले के भन्यो, काली नदी नेपालको पश्चिम सिमाना भन्यो, काली नदीदेखि पश्चिमको भूभाग नेपालका महाराजाले छोड्नु पर्ने। त्यसले के अर्थ बुझिन्छ भने मेरो बुझाइमा काली नदी पुरै नै नेपालको पर्छ भन्छ, त्यो बुझाइन, काली नदीदेखि पश्चिमको भूभाग छोड भनेपछि काली नदीको आधा किन गर्ने, काली नदी समेत हाम्रो पर्नुपर्ने मान्यता राख्छ त्यो सन्धिको कुराले। अब हामी चाहिँ नि यहाँ आयौँ, अब यत्रो टेरिटोरी हाम्रो अहिले इन्क्लोज भइरहेछ काली रिभर भनेर यहाँ स्पष्ट 1827 आयो 1856 आयो, त्यो नक्साले लिम्पिया धुरालाई नै काली नदी देखायो। जब 1856 जति प्रकाशित भए ती नक्साहरूले सबैलाई लिपुलेखलाई पछि गएर लिपुलेखलाई पनि छोडेर एउटा कुण्ड बनाएर अनि त्यो कुण्डबाट कुण्ड अघि नै देखाइसक्नुभयो, त्यसबाट त्यो स्लाइड फेरिमा देखाउन आवश्यकता थिएन, त्यो कुण्डबाट आएको नदीलाई चाहिँ नि काली यही हो, यो काली मन्दिर हो, यसैबाट निस्केको काली नदी हो भन्ने एनालाइसिस गरेर आए। जब मिटिङमा बसियो हामीले टेक्निकल कुराहरू निकालेपछि धेरै लामो डिस्कसन पनि भयो यो विषयमा, हुँदाखेरि उनीहरूले टेक्निकल्ली हामीलाई डिफेन्ड गर्ने ठाउँ पाएनन्, साँचो कुरा भन्दैछु म, टेक्निकल्ली उनीहरूले डिफेन्ड गर्न सक्दैन, पोलिटिकल्ली डिफेन्ड गरिराखेको छ र डिप्लोमेटिकल्ली हाम्रो विक भइराखेको छ, हाम्रो डिप्लोमेसी विक भइराखेको। अब यसमा अघिकै खण्ड आयो यसरी बााउन्ड्री मार्क गरेर अब हामी जानुपर्ने यता, अब हामीलाई यहाँ लगेर यता लग्यो, अब यो हामीलाई यहाँसम्म पनि जानु दिएन, अब यसलाई चाहिँ नि हामीले कसरी मान्ने। जब अब अर्को नक्सा हेर्नुभयो भने
यहाँ 1850 पनि निस्केको छ, 1850 नक्सामा पनि कालीगङ्गा भनेर लिक धुनालाई नै लगिएको छ 1850। तर यो के हो, गढवाल, गढवालको नक्सा यो सर्वे अफ इन्डियाले प्रकाशित गरेको नक्सा हो। यसरी लग्यो, यसरी लग्दै बिचबिचमा यस्तो बिचबिचमा यस्तो काम गर्दै आएको नआएको होइन, कालीगङ्गा भनेर यहाँ लेखेको छ, अनि यहाँ कालापानी, अनि यहाँबाट लिपिक हुन लगभग त्यो नदीलाई। अब यता आउने यसले देखायो, बिचबिचमा यस्ता नक्साहरू नआएका होइन। नक्साहरू अध्ययन गर्दाखेरि अब यसले प्रश्न देखाउँछ, हाम्रो कति इन्क्लोज छ 2500 हेक्टर, यसलाई इन्क्लोज नै भन्नुपर्छ, त्यो अतिक्रमण नै हो। र अहिले अघि जगत भूषालजीले भने जस्तो इन्डियाको पोर्टलले कुनै कुनै राइटरहरूले सही कुरा लेखिदिए, राइटरहरू पनि पाइएको हुन्छ, तर गभर्मेन्टले त्यो मान्दैन। हाम्रो पनि राइटरहरूले लेखेको गभर्मेन्टले मानेको भए धेरै अगाडि समाधान पनि दिन सक्छ। अब यो रेफरेन्स हो, अब अर्को चाहिँ नि अब यो महाकाली कन्सर्न ग्रुपको पर्सेप्सन हो यो। अब यो पुरै यसमा धेरै विश्लेषण, यो अहिले राष्ट्रिय स्तरमा उठेको मुद्दा मलाई लाग्छ यही नै हो। हाम्रो यो भूमि नेपालकै भूमि हो, यसमा कुनै दुई मन राख्ने विद्वानहरूको आउन सक्दैन, अध्ययन गर्नेहरूको। जब अध्ययन गरिन्छ तब यो चिज यसैलाई चाहिँ लान्छ। अब हाइड्रोग्राफिक हिसाबले नै प्रमाणित भइसकेको अवस्था छ, र पुराना दस्तावेजहरूले भनिएको गर्छ। र अहिलेको हाम्रो महाकालीको विवाद भनेको महाकाली नदीको मुहान कुन हो, यसमा अरू केही पनि विवाद छैन। मुहान मुहान तोकिने बित्तिकै हाम्रो समाधान सिद्धियो, हामीले मुहान तोक्न सक्ने हाम्रो मुहान लिपि अधुरा नै हो भनेर आग्री भयो भने हाम्रो समाधान भयो। प्राविधिक रूपमा मैले केही पनि समस्या देख्दिनँ यसमा, किन भएका डकुमेन्टहरूले हामीले कहिलेका नक्साहरूलाई मान्ने त, अहिले पछि आएर जे उनलाई त्यो नक्सा बनाएर गरिदियो त्यो मान्ने। अब सुस्तामा पनि हामीले एउटा नक्सा बनायौँ, उनीहरूले त मानेको छैन। सुस्तामा हामीले एउटा नक्सा बनायौँ, सुस्ता त सही सबै हाम्रोतिर गरेर बनायौँ हाम्रो अनुसारले, हाम्रो दाबी अनुसार, उनीहरूले त त्यसलाई मान्यता दिएन। अब यिनीहरूले पनि बनाएको छ, हामीले मान्यता दिएन, त्यसपछि त विवादी क्षेत्रमा रह्यो नि त यिनीहरू। यी विवादित क्षेत्रलाई डिप्लोमेटिक हिसाबले गएर समाधान गर्नुपर्ने हुन्छ। र अहिले मैले भनेको यो जोइन्ट मेकानिजम विद्यमान रहिरहेकै अवस्थामा परराष्ट्र सचिव स्तरको जोइन्ट मेकानिजम छ, सर्वेयर जेनरल स्तरको जोइन्ट मेकानिजम छ, त्यसमा राज्यका सम्बन्धित सबै अङ्गहरू सम्बद्ध छन् भने त्यो अङ्गले काम नगरेको जस्तो देखिन आयो नि यो त। अब त यसले उठाउनु पऱ्यो यो कुराहरू, यो मुद्दाहरू। जोइन्ट मेकानिजमले अहिलेसम्म मिटिङ गरेको थाहा छैन मलाई, परराष्ट्र सचिव स्तरबाट यो अगाडि बढेको मलाई जानकारी छैन। अब अरू भन्नुपर्दाखेरि अहिले यस विषयमा धेरै म जान चाहन्न धेरै, किनभने रतनजीले धेरै एभिडेन्सहरू दिइसक्नुभयो र अरू साइन्टिफिक एभिडेन्सहरू जगतजीले दिइसक्नुभयो, मैले त्यो स्लाइड चाहिँ ओपन गरिनँ अहिले। र छुट्याउने क्रममा अरू केही प्रश्नहरू भएपछि सोध्न सकिन्छ, अहिले म माइक हस्तान्तरण गर्दैछु। धन्यवाद। धेरैपल्ट कार्टोग्राफिक कन्फरेन्सहरूमा रिप्रेजेन्ट गरेको छु नेपालका तर्फबाट, त्यसमा के हो भने महाकालीतिरको नेपालको नर्थ वेस्ट इन्डियासम्म बोर्डरमा विवाद छ, तिमीहरूको डिस्प्युट छ भनेर मलाई क्वेसन आयो कन्फरेन्स, अनि त्यसलाई सल्युसन के भन्दाखेरि हाम्रो डिस्प्युटेड एरिया हो, अहिले मेरो बााउन्ड्री हो यो बााउन्ड्री भनेर मैले यहाँ राखेर तिमीहरू राख्दैन, त्यसलाई डिस्प्युटेड जुन लिजेन्ड हुन्छ नि नक्साको लिजेन्डमा त्यो डिस्प्युटेड एरियामा राख्नु पऱ्यो, त्यो बााउन्ड्री इन्टरनेसनल बााउन्ड्रीको सिम्बोल राख्नु भएन,
त्यसमा डिस्प्युटेड एरियाको बााउन्ड्री राख्नु पऱ्यो भनेर त्यस्ता बााउन्ड्रीहरू धेरै इन्टरनेसनल बााउन्ड्रीमा युएनले राखेको छ र त्यस्तै हिसाबले यो महाकालीको पनि डिस्प्युटेड बााउन्ड्री युएनको रेकर्डमा बसेको छ। त्यो 2006 मैले इन्ट्री गराएको। अब अर्को कुरा त्यसको आन्सर त हो जति पनि आउन सक्दैन किनभने अघि मैले भने यो जुन कालापानी क्षेत्र लिम्पू लेकबाट कालापानी क्षेत्र त्यो इन्क्रोचमेन्ट हो। लिम्पिया धुरा चाहिँ नि त्यहाँदेखि उताको लिम्पिया धुरा चाहिँ नि डिस्प्युटेडमा राखेको छ टु बी क्लियर। अब त्यो एउटा आन्सर भयो बायरलाई। अर्को आन्सर के छ हाम्रो पत्रकार भन्नुभएको छ किन किन सकिएन। पहिलो कुरा त म के भन्छु भने सिन्सियरली किनभने यहाँ स्टडी गर्ने विद्यार्थीहरू हुनुहुन्छ प्रोफेसर साहबहरू हुनुहुन्छ कुनै गलत मेसेज हामी मिल्दैन। त्यसले 32 जना नक्सा प्रकाशन गर्दा मेरो इन्ट्री भएको थिएन। 32 सालमै हो मेरो इन्ट्री भएको तर त्यो नक्सा प्रकाशित हुँदा मेरो इन्ट्री भएको थिएन। अर्को कुरा पछि यो थाहा हुँदै आउँदाखेरि जब अध्ययन गर्दै आइसकियो त्यस बेलामा यो सिमाना त मिलेन भन्ने हिसाबले अघि यहाँ हाम्रो पुल सरले पनि भन्नुभयो हाम्रो सरले पनि भन्नुभयो त्यसपछि जरिका सरले पनि भन्नुभयो बेला बखतमा राजनीतिज्ञहरूले यो सिमाना यसरी हुनुपर्छ। अब आइके गुजरालले पनि भनेका छन् नेपालका प्राइम मिनिस्टरले पनि भनेका छन् भारतका प्राइम मिनिस्टरले पनि भनेका छन् तर त्यसैले गर्दा एउटा जोइन्ट मेकानिजम पनि खडा भएको हो। जोइन्ट टेक्निकल कमिटी बन्यो त्यसले 1981 काम गर्यो 7-14 सबै बन्द भयो फेरि 14 आएर जोइन्ट वर्किङ ग्रुप भनेर एउटा पर्मानेन्ट मेकानिजम बनेको छ। त्यसलाई अब यिनीहरू किन हुन सकेनन् भन्ने प्रसङ्गमा कुरा नउठेको होइन। जब नेपाल भारत सीमाको 1880 किलोमिटर यहाँ अर्को साथी पनि प्रश्न छ है नदी सिमाना र जमिन सिमाना। नदी सिमाना 640 किलोमिटर जमिन सिमाना 1240 किलोमिटर। अब त्यो नदी सिमानाको प्रश्न हो तपाईँको म पछि आउँछु पहिला सिधै। अब त्यो अवस्थामा हामीले काम गर्दै जाँदा पहिला त थाहा भएन जुन बेला प्रकाशित भयो मेरो अग्रजहरूलाई पनि यो इन्फर्मेसन भएन होला। इन्फर्मेसन भए त कसैले पनि गर्दैन पक्का किनभने हामीले जम्मै त्यति बेलासम्म नक्सा प्रयोग गर्ने भनेको सर्वे अफ इन्डियाको प्रकाशित गरेको डकुमेन्ट भाइ यहाँ जोग्राफीको प्रोफेसर यहीँ हुनुहुन्छ हेर्दै लाग गएर म उहाँसँग राम्रै परिदिन्छु। अब जोग्राफर सर्वे त पछि आएको हो पहिला त जोग्राफरले नै नापी प्रयोग चलाएको हो जोग्राफरै हुनुहुन्थ्यो नि पहिला जबसम्म अर्जुन बहादुर प्रेसिडेन्ट आउनु भएन त्योभन्दा अगाडि त्यहाँनिर जेट हरपमा आउनुभयो एउटा ब्रिटिस युनबाट ब्रिटिस आउनुभयो उहाँ सर्वेयर हो त्यहाँभन्दा अगाडि सबै जोग्राफर तपाईँको प्रश्न है। अब त्यो अवस्थामा हामीसँग भएको डकुमेन्ट के त र अर्को कुरा गरेका सरले नै भन्नुभयो राज्यको उपस्थिति त्यो अहिले पनि छैन तपाईँको त्यति बेलाको उपस्थिति के होला। अब उपस्थिति नै छैन तपाईँले व्यवहारिक चाहिँ छोडिदिनु भयो अर्काले खायो भने अहिले म पनि खान्छु नि तपाईँहरूको सँगै जोडिएको छ तपाईँ विदेशमा बस्नुभएको छ मैले पनि बिचेर खान्छु छोडिदिनु भयो तपाईँले। त्यो अवस्थामा चाहिँ नि नक्सा बन्न गयो नेपालले आफैले नक्सै बनाएको छैन पहिला नक्सा भन्ने प्रश्नमा नक्सा बनाउन जाँदाखेरि अब लिपू लेखमा गएर टुङ्गै अब थाहा भयो तपाईँ कस्ता झगड्ने अपराधका मुद्दामा पनि अदालतले अर्को प्रमाण पायो भने पुनरावलोकन गर्छै गर्दैन। अब त्यो स्टेजमा जानु पऱ्यो हामी अब पुनरावलोकन हामी आफैले माग्नु पऱ्यो गर्नु पऱ्यो अदालतमा पनि त्यही मुद्दाहरू चल्छन्। पहिलाको प्रमाणले चाहिँ एउटा निर्णय भयो भने अर्को थप प्रमाण आयो भने निर्णय उल्टिन्छ पनि त्यसरी जानु पऱ्यो हो कि जस्तै त्यसरी जानु पऱ्यो। यसलाई हामी यसरी सच्याउन जानुपर्ने हुन्छ सच्याउनु पर्छ। मानौँ मैले 182 थाना सही गरेको छु सर्वेयर जेनरललाई मैले नेपालको रिप्रेजेन्ट गरेँ डिजिटल म्याप बनाएको छु नेपाल भएर सीमाका र अब त्यसमा म आफैले
अहिले पछि अनुसन्धान गर्दै जाँदा केही चिज त्रुटि भेट्यो भने म के त नसुच्याउने, म आफै नै सुच्याउनुको छ। त्यसो हुँदाखेरि कुनै पनि अथोरिटीले मैले गरेको निर्णय म यो गर्दिनँ भन्न मिल्दैन, त्यस्तो हुनाले सच्याउनु पर्ने अवस्था हो। र अब त्यति बेला किन हुन सकेन र पछि पनि किन हुन सकेन भन्दाखेरि म क्लियरली भन्छु, हामीले नगरेको होइन, प्राविधिक तहबाट गर्न भाँकिराखेको होइन, हामीले प्रतिवेदन पनि दियौँ, 182 धाम नक्सा डिजिटल नक्सा बनाएर सर्वेयर जेनरल र महानिर्देशकले सही गरिसकेपछि दुईवटा सेक्टर बाँकी भाइ 24 किलोमिटर सुस्ताको र अरू उताको 25 किलोमिटर महाकालीको। अब हामीले सर्वे गर्न नपठाएको होइन, अघि कुरा उठ्यो प्रधानमन्त्री तहबाटै हामीले यहाँ सर्वे गर्न पठाउँछौँ भनेर, हामीलाई पठाएको पनि हो, म्यान्डेट दिएको पनि हो, तर जोइन्टली गर्नु पऱ्यो नि, वान वे गरेर त भएन, हामीले जोइन्टली गर्न हाम्रो टिम गयो महाकालीमा गर्भ्याङमा बसिरहेछ, सर्वे अफ इन्डियाको टिम आउँदै आउँदैन, 10 दिन भयो 15 दिन भयो पुगिरहेको छ, आउँदैन आउँदैन भने त हामीले के गर्ने। अब हाम्रो नेसनल इस्युमा चाहिने सर्वे कहिले हो सर, कहिलेतिर तपाईँको 58 अब उनीहरू आउँदै आउँदैन, अब आउँदै आएन भने हामीले एक्लै बोर्डरको सर्वे गरेर मान्यता हुँदैन होइन, अहिले हामीले पनि त्यो नक्सालाई मान्यता दिएको त छैन नि, उनीहरूले पब्लिस गर्यो। जस्तै मैले एउटा उपमा दिन्छु, हामीले सुस्ताको नक्सा पब्लिस गरेका छौँ, तर त्यो सुस्ताको नक्सामा अलिकति रामनगर पनि हामीले ओगटेर ल्याएका छौँ, अब उसले त मान्दैन नि, हामीले किन काउन्टर गरेको थियो, हामीले काउन्टरै गरेको हो त्यो, अब त्यस्तै त्यो मान्य हुँदैन। त्यसो हुनाले हामीले बोर्डर भनेको तथ्य फ्याक्ट डकुमेन्टको आधारमा मात्रै बन्नुपर्छ, एनालाइसिसको आधारमा बन्नुपर्छ, तथ्यहरू हुनुपर्छ, डकुमेन्ट हुनुपर्छ, त्यसमा मात्रै बोर्डर डिमार्केट हुन्छ। र अहिले डिमार्केट गर्ने होइन, अर्को अर्को चाहिँ सुगमी सन्धिको धारा मार्ने भनेको प्रसङ्ग अघि नै उठिसक्यो, नदी काली नदी सिमाना भनेर प्रश्न भनियो, कालीदेखि पश्चिमको भाग छोड्ने प्रश्न भने, अब हाम्रो समस्या के हो त, काली नदी कुन हो, उसले देखा नि अहिले यो उसले बनाएको नक्सामा जुन इन्डियाले अहिले बनाएको नक्सामा काली भनेर देखाएको छ नि, त्यो काली होइन, त्यो देखि तल्लो के धौलीढुङ्गा, त्यो धौलीढुङ्गा चाहिँ काली भनेर लेखेको, अब इन्टरप्रिटेसन यस्तो हुन्छ कि, अब काली त पश्चिममा लेखिदियो भने त्यो काली काली जानु पऱ्यो, अब हामी त धौलीगङ्गादेखि नै लिएर जानु पऱ्यो, अब फेरि अरू धेरै एरिया चाहियो नि हामीलाई, अब लासा त्यसो भन्दाखेरि यी चिजहरू यसरी समाधान हुँदैनन्। एउटा चाहिँ नि ट्र्याक टु डिप्लोमेसी युज गरेर एउटा बनाउनु पर्ने हुन्छ, त्यसले चाहिँ नि गर्नुपर्ने इपिजी पनि यो इपिजीले गरेको पनि होला जस्तो लाग्छ कि, तर त्यसको प्रतिवेदन आएन हामीकोमा, त्यसले गर्दाखेरि नक्साहरू अहिलेसम्म यो सच्याउन नसकेको कारण मैले भने। अब म अर्को प्रश्नमा जान्छु, झलनाथ खनाल प्राइम मिनिस्टर हुँदाखेरि भन्नुभयो नदी सिमाना मात्रै मान्यौँ भने हाम्रो चाहिँ नि महाकाली पारेको दुईवटा गाउँ भारतमा जान्छ भनेर भन्नु, त्यो कुरा सही हो, त्यसलाई अन्यथा नलिनु होला। त्यसलाई समाधान गर्नलाई हामीले के गर्यौँ भने नदी सिमानालाई हामीले फिक्स बााउन्ड्री प्रिन्सिपलमा कन्भर्ट गर्यौँ, यसलाई चाहिँ भारतलाई मनायौँ भन्नु पऱ्यो नि, त्यो 1988 2045 अब त्यसलाई मनाइसकेपछि अब फिक्स बााउन्ड्री प्रिन्सिपलमा जाने भनेपछि तराईका साना नालीहरू खोलाहरू पनि त फिक्स बााउन्ड्री प्रिन्सिपलमा जाने भए, अब त्यसले गर्दा त महाकाली पालिकाका दुईवटा पनि आए, अब हाम्रो यो गण्डकबाट पूर्वपट्टि परेका पनि आए होइन, नत्र त गण्डकन्दा पुरा सुस्ता भन्दा भन्दै नामै लिनु मिल्दैन, नर्साइन्ड आफू पनि नाम लिनु मिल्दैन, अब के गर्ने। अनि त्यसले गर्दा हामीले फिस बााउन्ड्री प्रिन्सिपलमा गयौँ, मेजर रिभरहरूको केसमा, अब आएर माइनर रिभरहरू जुन तराईका थिए तिनीहरू मेन डरिङ छन् नि, एकदम मेन डरिङ छन् तिनीहरूको, अब यो वर्ष भारतवर्ष अर्को वर्ष नेपाल वर्ष, त्यो त मात्र अनुभव गरेको कुराहरू हो, त्यसलाई पनि हामीले फिस बााउन्ड्री प्रिन्सिपल बनाएर सुगौली सन्धि बनेका दुई देशले मान्यता दिएका सीमा नक्साको आधारमा हामीले त्यही लोकेसनमा अहिले बााउन्ड्री पिलरहरू गाउँछौँ।
डिजिटल नक्सा भनिसक्यो, सबै जिपिएस प्रविधिबाट गरेको छ, त्यो नक्सा अनुसार अहिले बााउन्ड्री पिलरहरू राख्ने काम भएको छ। त्यसो हुँदाखेरि क्रस बोर्डर अकुपेसन, क्रस बोर्डर अकुपेसन भन्ने शब्द आयो, बोर्डरदेखि पारी नेपालीको पऱ्यो, बोर्डरदेखि पारी इन्डियनको पऱ्यो। अब त्यो अकुपेसनलाई कसरी समाधान गर्ने भन्ने अहिले एउटा जोइन्ट वर्किङ ग्रुप मेकानिजम छ, जोइन्ट स्टडी अफ इन्डिया र नेपालको सर्वे डिपार्टमेन्ट, अरू अथोरिटिजहरू पनि छन्, अरू मिनिस्ट्रीलाई अब पुलिस फोर्स पनि त्यसमा छ अहिले, अब गृह रक्षा सबै छन्। अब त्यो मेकानिजमले के निकाल्दैछ अहिले भने, तिन वर्ष भइसक्यो त्यो काम सुरु गरेको, उनीहरूले कसको कति भारतीयको नेपालमा पर्यो र कति जग्गा पर्यो, कति नेपालीको भारततर्फ पर्यो र कसको पर्यो, त्यो सबै आइडेन्टिफाई गरेर दुइटै टोलीले संयुक्त रूपमा त्यो तयार गर्छ, त्यो रेकर्ड तयार गर्छ। त्यो रेकर्ड तयार भइसकेपछि अब त्यसलाई समाधान कसरी गर्ने भन्दाखेरि राजनीतिक तवरबाट समाधान गर्नुपर्ने हुन्छ। हामीले गिभ एन्ड टेक गर्न पाइँदैन, हाम्रो संविधानले दिँदैन भनेपछि अब गिभ एन्ड टेक गर्न नपाउने गरेपछि अब त्यसको समाधान के गर्ने, एमिकेबल सोल्युसन खोज्नुपर्छ भनेर माइनर चाहिँ भएको छ इन्डिया र नेपालको सर्वे जेनरलको उसमा। माइनर के भएको थियो भने अहिले गभर्मेन्ट आएको थियो एमिकेबल सोल्युसन। अब एमिकेबल सोल्युसनको अर्थ के हुन्छ भने उसलाई मर्का पर्नु भएन, जनतालाई त मर्का पर्नु भएन, त्यो किसिमको सोल्युसन खोज्नुपर्छ भन्ने भएको तपाईँले छक्कै भएको थियो। सबैको सबैभन्दा राम्रो रातोपाटी.com